कालापानी, लिपुलेक र लिम्पियाधुराका क्षेत्रलाई इन्डियाले वर्षौंदेखि अतिक्रमण गर्ने प्रयास गरेको छ। इन्डियाले यी क्षेत्रहरूलाई आफ्नो सीमाभित्र पारेर नक्सा पनि सार्वजनिक गरेको थियो। त्यसपछि नेपालको सिमानाभित्र पर्ने भूभागमा सडक निर्माण गरेको कुरा सबैलाई जानकारी नै छ। बाध्य भएर नेपालले पुनः इन्डियाको अतिक्रमणमा परेका क्षेत्रहरू लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटिएको नक्सा सार्वजनिक गरेको छ। नक्सासँगै सिमाना लिम्पियाधुरासम्म हो भन्नलाई नेपाल सरकारले केही प्रमाणहरू पनि अलि सारेको छ। के हुन् ती आधारहरू? हेरौँ है त। सन् 1816 मार्च 4मा नेपाल सरकार र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिले काली नदीलाई नेपाल र इन्डियाको सिमाना मानेको कुरा जगजाहेर नै छ। लिम्पियाधुराबाट बग्ने नदी नै काली हो भन्ने अनेकौं प्रमाण छन्। यसले गर्दा नेपालको सिमाना भनेको लिम्पियाधुरासम्म हो भन्ने बुझिन्छ। यो क्षेत्रका गुन्जी, नावी र कुट्टी गाउँ नेपालको हुने नै भए, तर इन्डियाले लिप्पू खोलालाई काली नदीको मुहान हो भनेर भ्रमको प्रचार गरेको छ। डिसेम्बर 8मा सुगौली सन्धिको पूरक सन्धि भएको र उक्त सन्धिका लागि अङ्ग्रेज सरकारले नेपाल सरकारलाई गरेको पत्रचारमा पनि लिम्पियाधुरालाई नेपालको सिमाना मानेको छ। सन् 1860मा सिमानाको विषयलाई लिएर अर्को सम्झौता भएको छ, जुन अन्तर्गत बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्ला नेपालमा फर्किए र अन्य क्षेत्रका भूभाग यथावत रहे। यो सम्झौता तत्कालीन श्री ३ जंग बहादुर राणा र अङ्ग्रेजका तर्फबाट लेफ्टिनेन्ट जेनरल जर्ज र्याम्से बीच भएको हो। सन् 1875मा नेपाल र इस्ट इन्डिया कम्पनीको संयुक्त आयोगले अर्को नक्सा तयार पारेको छ, जसमा रुडुवा क्षेत्रको सीमाङ्कन भएको थियो। उक्त नक्सामा पनि पश्चिममा सिमाना लिम्पियाधुरालाई नै मानेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग 132 किसिमका नेपालको पुराना नक्साहरू छन्, जसमध्ये कतिमा लिम्पियाधुरासम्मको क्षेत्र समेटिएको छ। 1995 सालमा गुन्जी, नाभी र कुट्टी गाउँका नागरिकको नामावली सहित उनीहरूले नेपाल सरकारको मातहतका निकायलाई बाली बुझाएको प्रमाण छ। गाउँलेहरू मध्ये कसैले पैसा त कसैले अन्न बुझाएको रसिद नेपाल सरकारसँग छ। त्यसै गरी 2015 सालमा भएको आम निर्वाचनमा यसै क्षेत्रका बासिन्दा सहभागी भएको प्रमाण मतदाता नामावलीबाट पुष्टि हुन्छ। 2018 सालमा पत्रकार भैरव रिसालले गुन्जी, नाभी र कुट्टीका गाउँमा जनगणना गराएको कुरा सुन्नुभएकै होला। त्यो जनगणनाको तथ्याङ्क पनि सरकारसँग छ। नेपालको सिमाना लिम्पियाधुरासम्म हो भन्न आधार दिने अन्य धेरै ऐतिहासिक दस्तावेज भएको कुरा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जानकारी गराएको छ। लगायतका अन्य ऐतिहासिक दस्तावेजहरूका आधारमा लिम्पियाधुरा हाम्रो हो भन्ने कुरा कन्फर्मै भयो।